जीबी राय बारे सीआईबीलाई मिल्यो ठूलो सफलता, रवि लामिछानेलाई फसाउन भित्र भित्रै भएको रहेछ यस्तो चलखेल, बल्ल खुल्यो ठूलो पोल। बालकुमारी घटनाको प्रतिवेदन बारे तीन नेताहरू बीच छलफल, गरे यस्तो घोषणा। पोर्चुगल पठाइदिने पर्लमा पारेर 8 लाख रुपियाँ ठगी गर्ने युवक पक्राउ। सरकारलाई घोडा टेकाउने आन्दोलनका कार्यक्रम ल्याउँदैछौँ एमाले। कावासोतीमा 5 वटा गिद्ध मृतक अवस्थामा फेला। बलम्बुमा गोली चलेको घटनाबारे छानबिन गर्न डिएसपीको नेतृत्वमा समिति गठन। वीरगन्जको सुरक्षा व्यवस्था कडा, 1000 सुरक्षाकर्मी परिचालन, कारण यस्तो छ। कोरियन भाषा परीक्षा सकिन 1 वर्ष लाग्ने। अन्तत कान्तिपुर सेभिङका अध्यक्ष पक्राउ, कारण यस्तो छ। सल्यानमा जीप दुर्घटना हुँदा चालकको मृत्यु। काङ्ग्रेसले आफ्नो इतिहास गुमायो सचिव भण्डारी। र सहकारीको रकम बारे एकाएक काठमाडौँका मेयर बालेन शाहले यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, प्रहरी प्रभाग बलम्बुका इन्स्पेक्टरले बोक्ने पेस्तोरबाट गोली चलेको घटनाबारे छानबिन गर्न समिति गठन गरिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी भूपेन्द्र खत्रीले डिएसपी गङ्गा पौडेलको नेतृत्वमा समिति गठन गरेका हुन्। आइतबार प्रहरी प्रभाग बलम्बुका इन्स्पेक्टर सुरेन्द्र श्रेष्ठले बोक्ने पेस्तोलबाट फायर भएको थियो। आफ्नो ड्युटी सकेर जिन्सी शाखामा हतियार बुझाउन लाग्दा पिस्तोलबाट 1 राउन्ड गोली चलेको बताइएको छ। इन्स्पेक्टर श्रेष्ठलाई जिल्ला प्रहरी परिषद काठमाडौँमा झिकाएर घटनाबारे छानबिन भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, वीरगन्ज महानगरपालिकाका क्षेत्रमा साँझ 5 बजेपछि कर्फ्यू लागेपछि सुरक्षा व्यवस्था कडा गरिएको छ। 2 समुदायबीच द्वन्द्व हुन सक्ने भन्दै स्थिति सामान्य बनाउनको लागि जिल्ला प्रशासन कार्यालय पर्साले कर्फ्यू आदेश जारी गरेपछि सुरक्षा व्यवस्था कडा गरिएको हो। नेपालगञ्जमा सुरक्षा व्यवस्था कडा पार्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। प्रशासनले कर्फ्यू आदेश पालना गराउनका लागि नेपाल प्रहरीबाट 500 र सशस्त्र प्रहरीबाट 500 गरी 1000 प्रहरी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वीरगन्ज महानगरपालिकाको पावर हाउस मुरली, घन्टाघर, ठाकुर राम, बहुमुखी क्याम्पस, ईदगाह चौक, माई स्थान, आदर्श नगर, भन्सार एरिया लगायतका मुख्य चौक तथा गल्लीमा सुरक्षाकर्मी खटाइएको पर्सा प्रहरी प्रवक्ता कुमार विक्रम थापाले जानकारी दिनुभयो। उनले भने अहिले वीरगन्जको अवस्था तनावग्रस्त छ, त्यही भएर कर्फ्यू लगाइयो। हामीले थप मद्दतका लागि अन्य जिल्लाबाट पनि प्रहरी मगाएका छौँ। बागमती प्रदेशबाट पनि थप मद्दतमा प्रहरी आउँदैछ। शान्ति सुरक्षा भङ्ग हुन नदिन पुरै सतर्कता अपनाइन्छ। साँझ 5 बजेदेखि अर्को आदेश नहुन्जेलसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले स्थानीय प्रशासन एन 2028 दफा 6 क बमोजिम कर्फ्यू आदेश जारी गरेको जानकारी दिनुभयो।
त्यस्तै दर्शकबिन कान्तिपुर सर्भिङ एन्ड क्रेडिट को अपरेटिभ लिमिटेडका अध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ। निक्षेपकर्ताको रकम हिनाबिना गरेको आरोपमा सो सहकारीका अध्यक्ष हिमाल विक्रम मल्ललाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर सर्भिङ एन्ड क्रेडिटका सञ्चालकले निक्षेपकर्ताको रकम हिनाबिना गरेको आरोपमा प्रहरी विरुद्ध नयाँ बानेश्वरबाट 2078 जेठ 28 मुद्दा दर्ता भएको थियो। अध्यक्ष मल्ल फागुन 1 पक्राउ परेका हुन्। कान्तिपुर सर्भिङ एन्ड क्रेडिटको सञ्चालक समितिका सञ्चालकहरू विरुद्ध अहिलेसम्म 350 निक्षेपकर्ताले जाहेरी दिएका छन्। एसपी अधिकारी भन्छन् जाहेरवालाको संख्या बढ्न सक्छ। त्यस्तै दर्शकबिन पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली पोखरा पुगेको छ। सिआइबीले प्रहरी निरीक्षकहरूको कमाण्डमा पार्वतिक टोली पोखरा पठाएर अनुसन्धान थालेको प्रहरी स्रोतले जानकारी दिएको छ। माघ 24 गते ग्यालेक्सी टेलिभिजनका पूर्व साझेदार एन्ड पूर्व डिआइजी छविलाल जोशीको घरमा छापा मारेको थियो। छापा मारेर प्रहरीले उनको घरबाट 4 सर्भर बरामद गरेको थियो। उक्त सर्भरमा भएका सूचना विवरणहरू निकाल्नका लागि सिआइबीको सहयोग लिएको स्रोत बताउँछ। सिआइबीको टोलीले यसमाथि काम गरिरहेको छ। प्रहरीले छापा मारेको जोशीको घरमा कुनै समस्या सहकारीका अध्यक्ष जीबी राईले सञ्चालन गरेको नेचर हर्स प्रणालीको कार्यालय थियो। सहकारी ठगीमा पक्राउ परेका व्यक्तिहरूमाथि बयान लिएर प्रहरी त्यस घरमा पुगेको हो। यहाँबाट महत्त्वपूर्ण दस्तावेजहरूको विद्युतीय अभिलेख फेला पारेको प्रहरीले जनाएको छ। पूर्व डिआइजी जोशी ग्यालेक्सी टेलिभिजन चलाउने गोर्खा मिडिया नेटवर्कका संस्थापक थिए। त्यसमा जीबी राईको 50% र पूर्व डिआइजी जोशीको नाममा 35% सेयर थियो। गोर्खा मिडियाको नाममा सूर्य दर्शन सहकारीबाट धितो बिना 1 करोड, अर्को पटक 1 करोड 30 लाख 90 हजार ऋण लिएको फेला परेको थियो। सहकारीबाटै नेचर हर्स नेचर नेक्स लगायतलाई पनि करोडौँ रुपियाँ ऋण दिएको छानबिन प्रतिवेदनबाट खुलेको थियो। यस ठगी प्रकरणमा प्रहरीले इन्टरपोल मार्फत जीबी राई, थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। त्यस्तै जीबी विरुद्ध प्रहरीले रेड नोटिस जारी गर्ने तयारी गरेको छ। यसमा कास्की प्रहरीले कागजात मिलाउने काम गरिरहेको छ। त्यस्तै दर्शकबिन सत्ता गठबन्धनका नेताहरूबीच बालकुमारी घटनाको प्रतिवेदनबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको हो। देउवा पार्टी सभा उपसभापति समेत रहेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई लिएर बालुवाटार पुगेका थिए। नेताहरूबीच प्रतिवेदन अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने समझदारी भएको छ। सरकारले प्रतिवेदन बुझेको छ, अध्ययन गरेर के गर्ने भन्ने लाइनमा छलफल भएको छ। बालुवाटार स्रोतले भन्यो, प्रतिवेदनको कन्टेन्ट र भाषा हेर्नु पर्यो, सम्बन्धित साथीहरूसँग पनि छलफल हुनु पर्यो, त्यसपछि कुनै निर्णयमा पुगिएला। 2 ज्यान जाने गरी 23 पुसमा भएको घटनाबारे जाँचपुछ गर्न बनेको आयोगले शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा घटना हुनुमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, उनका पिएसओ र प्रहरीका फिल्ड कमान्डर डिएसपीलाई जिम्मेवार ठहर गरिएको छ। यसलाई लिएर आइतबार एमालेसहित विपक्षी दलहरूले भौतिक पूर्वाधार मन्त्री ज्वालाको राजीनामा समेत मागेका थिए। त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन सरकार विरुद्ध आक्रमण ढङ्गले प्रस्तुत हुने भएको छ। मङ्गलबारदेखि सुरु हुने सो पार्टीको केन्द्रीय कमिटी बैठक मार्फत निर्णय गर्दै सरकार विरोधी आन्दोलनको तयारीमा जुटेको एमाले सदनदेखि सडकसम्मका आन्दोलनका कार्यक्रमहरू तय गर्ने भएको हो। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केन्द्रीय कमिटी बैठकमा पेश हुने 6 एजेन्डा
तय भएको जानकारी दिए। सचिवालयको निर्णय र सुझाव अनुसार केन्द्रीय कमिटी बैठकमा पेश हुने मुख्य छवटा एजेन्डा तय गरिएको गौतमको भनाइ छ। गौतमका अनुसार पहिलो एजेन्डामा अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिक परिस्थितिबारे जानकारी दिने गरी सम्बोधन गर्ने, दोस्रो साङ्गठनिक कामको समीक्षा एजेन्डामा समग्र साङ्गठनिक कामको समीक्षा, तेस्रोमा सङ्गठन शुद्धिकरण तथा शुद्धिकरण कार्यक्रमको अवधारणा, चौथोमा जनआधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएको समस्या र समाधानका उपाय, पाँचौँमा परिचालन र जनदबावका एजेन्डा रहेका छन्। एमाले केन्द्रीय कमिटीको छैटौँ एजेन्डामा समसामयिक प्रस्तावमाथिको छलफल रहेको गौतमको भनाइ छ। त्यस्तै दर्शकबिन, सोमबारदेखि सुरु भएको कोरियन भाषा परीक्षा सकिन झन्डै एक वर्ष लाग्ने भएको छ। दैनिक 1000 जनाको दरले परीक्षा लिँदा पनि 2081 पुसमा पहिलो चरणको परीक्षा सकिने भएको हो। इपिएस कोरिया शाखाले 3 चरणमा गरेर परीक्षा लिनेछ। पहिलो चरणमा 47,519 जनाको परीक्षा लिनेछ। सोमबारदेखि सुरु भएको पहिलो चरणको परीक्षा चैत 24 गते सकिनेछ। त्यसपछि दोस्रो चरणमा 79,937 जनाको परीक्षा लिनेछ। उक्त परीक्षा 2081 वैशाख 31 गतेदेखि साउन 16 गतेसम्म चल्नेछ। तेस्रो चरणको परीक्षामा 36,179 जना परीक्षार्थी सहभागी हुनेछन्। त्यस्तै तेस्रो चरणको परीक्षा 2081 कार्तिक 26 गतेदेखि सुरु भएर 2081 पुस 2 गतेसम्म चल्ने इपिएस कोरिया शाखाले जनाएको छ। इपिएस मार्फत उत्पादनमूलक क्षेत्रमा काम गर्न कोरिया जान 163,635 जनाले आवेदन फारम भरेका छन्। सन् 2023 लागि अनुमानित 15,448 जनालाई कोरियाले उत्पादनमूलक क्षेत्रमा लैजान भन्दै दरखास्त आह्वान गरेको थियो। त्यस्तै दर्शकबिन, सल्यानको छत्रेश्वरी गाउँपालिका 1 मैनेनी स्थित भित्री सडक खण्डमा दम्याचोरबाट सुन्तला लिएर मुखातिर जाँदै गरेको G3C3312 बोलेरो जीप दुर्घटना हुँदा तनहुँ आबुखैरेनीका 35 वर्षीय अर्जुन बिकको मृत्यु भएको छ। बिकले चलाएको सुन्तला बोकेको उक्त जीप सोमबार अपराह करिब 5 बजे दुर्घटना भएको हो। दुर्घटनामा परेर गम्भीर घाइते भएका विकको उपचारको लागि जिल्ला अस्पताल सल्यान ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको र सल्यान अस्पतालमा डाक्टरले मृत घोषणा गरिसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता परिनिरीक्षक भवानी प्रसाद धमालले जानकारी दिनुभयो। ओभरलोडका कारण सुन्तला बोकेको जीप उकालो चढ्न नसकी ब्याक हुँदा अनित्र भएर सडकमै दुर्घटनामा परेको धमालले जानकारी गराए। मृतकको शव अहिले जिल्ला अस्पताल सल्यानमै राखिएको छ।